हेलो एभ्रिवान, आज चाहिँ हामी कार्बन एन्ड इट्स कम्पाउन्ड्सको हाइड्रोकार्बन भन्ने पोर्सन हेर्न गइरहेका छौँ। अघिल्लो पोर्सनमा हामीले इनअर्ग्यानिक प्रपर्टिजहरूसँग जेनरली डिल गर्यौँ। यहाँ चाहिँ हाइड्रोकार्बन भनेपछि अर्ग्यानिक कम्पाउन्ड्सहरूसँग डिल गर्ने कुरा आयो। सुरुमा हाइड्रोकार्बन भनेको के हो? कार्बन एन्ड हाइड्रोजन जोइन भएर फर्म हुने कुरालाई चाहिँ हाइड्रोकार्बन भनेर भनिन्छ है। कार्बन र हाइड्रोजन चाहिँ हुनै पर्यो र त्यसले एउटा अर्ग्यानिक कम्पाउन्ड पनि फर्म गर्छ। त्यसपछि अब टाइप्स अफ हाइड्रोकार्बन, टाइप्स अफ हाइड्रोकार्बनमा एउटा एउटा हेर्दै जाऊँ। सुरुमा छ स्याचुरेटेड हाइड्रोकार्बन, स्याचुरेटेड हाइड्रोकार्बन, यसलाई चाहिँ संतृप्त पनि भन्छ। संतृप्त हाइड्रोकार्बन भनेर पनि भन्छ स्याचुरेटेड हाइड्रोकार्बनलाई, ठीक छ। र यसको मेन प्रपर्टी भनेको के हुन्छ भन्दा one carbon atom is linked to another, one carbon atom is linked to another by single bond। स्याचुरेटेड हाइड्रोकार्बन चिन्ने तरिका भनेको यसमा चाहिँ कार्बन कार्बन बीच जहिले पनि सिंगल बोन्ड नै हुनुपर्छ, त्यो भयो। यस्तो खालको स्याचुरेटेड हाइड्रोकार्बनको अर्को नाम चाहिँ के हो? अल्केन पनि भन्छ यसलाई, ठीक छ। अल्केन पनि भन्छ। जस्तै मिथेन, मिथेनमा एउटा कार्बन हुन्छ, यसको वरिपरि यसरी 4 वटा हाइड्रोजन हुन्छ, यो मिथेन भयो हैन। त्यसैगरी इथेन, इथेनमा के हुन्छ? 2टा कार्बन हुन्छ, यसरी 2टा कार्बन जोडिएको हुन्छ र यहाँनेरि हाइड्रोजनले सबैलाई ब्यालेन्स गर्ने काम गर्छ, यसरी। यो भयो इथेन। त्यसैगरी अर्को के छ? प्रोपेन। प्रोपेनमा के हुन्छ? 3 वटा कार्बन हुन्छ, एउटा, 2टा, 3 वटा, यसरी हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँनेरि हाइड्रोजन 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 हाइड्रोजन, ल यसरी 3 वटा कार्बन भएपछि त्यहाँनेरि प्रोपेन भन्यो। यिनीहरूको स्ट्रक्चर भनेको चाहिँ जेनरली टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। टेट्राहेड्रल 3D मा हेर्दा एक तरिकाले पिरामिड जस्तो स्ट्रक्चर पनि देखिन्छ है। टेट्राहेड्रल भनेको लगभग पिरामिड जस्तै एउटा सर्टेन स्ट्रक्चर हुन्छ, 3 डाइमेन्सनल स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले। मिथेन भयो यो, मिथेनमा एउटा कार्बन, सबै सिंगल बोन्ड छ नि। हेर्नु त, इथेनमा 2टा कार्बन, यहाँनिर एएनई जोडेको छ। एएनई जोड्ने बित्तिकै हाम्रो अल्केन हो भन्ने बुझ्ने अथवा स्याचुरेटेड हाइड्रोकार्बन हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रोपेनमा 3टा कार्बन हुन्छ, अरू सबैतिर के भयो? हाइड्रोजनले ब्यालेन्स आउट गर्छ। अब हामीले थोरै मार्स ग्यासको प्रपर्टिजहरू हेर्छौँ। मार्स ग्यास, मार्स ग्यास भनेको चाहिँ हाम्रो मिथेनलाई मार्स ग्यास पनि भन्छ। किन मार्स ग्यास भन्नु भन्दाखेरि दलदलको एरियाहरू हुन्छ नि, दलदलको एरियातिर यो मिथेन ग्यास एकदमै धेरै पाइने कारणले यसलाई चाहिँ मार्स ग्यास भनेर पनि भन्या हो है। यो चाहिँ मिथेन भयो। र यो कसरी फर्म हुन्छ भन्दा ब्याक्टेरियल डिकम्पोजिसन अफ प्लान्ट्स एन्ड एनिमल्स। ब्याक्टेरियल डिकम्पोजिसन भनेपछि जब कुनै प्लान्ट्स र एनिमल्स चाहिँ को मृत्यु हुन्छ, मृत्यु भइसकेपछि ब्याक्टेरियाहरूले अथवा अरू कुराहरूले यहाँनिर यसलाई कुहाउने काम गर्छ। कुहिएपछि यहाँबाट एक प्रकारको ग्यास निक्लिन्छ र त्यो ग्यास भनेको चाहिँ मार्स ग्यास अथवा मिथेन ग्यास हो भनेर भन्न सकिन्छ, ठीक छ। अब यसलाई चाहिँ हामीले सपोज ल्याबोरेटरीमा प्रिपेयर गर्नु पर्यो भने हामीले एउटा सोडियम एसिटेट भन्ने छ, ल्याबमा प्रिपेयर गर्नु पर्यो भने सोडियम एसिटेट भनेको CH3COONA, यसलाई चाहिँ सोडियम एसिटेट भनेर भन्छ, ठीक छ। सोडियम एसिटेटलाई चाहिँ मैले सोडा लाइमसँग रिएक्ट गरेँ भने यसले मलाई CH4 र सोडियम कार्बोनेट दिन्छ, यसरी सोडियम कार्बोनेट दिने काम गर्छ, ठीक छ। यो चाहिँ ल्याब प्रिपेरेसन मेथड, सोडियम एसिटेट र सोडियम लाइम। र मिथेन ग्यास कसरी कलेक्ट गरिन्छ भन्दा डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर, डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरले चाहिँ मिथेनलाई कलेक्ट गर्ने काम गरिन्छ है।
र यसलाई चाहिँ मिथाइल आयोडाइड भन्ने इलिमेन्टबाट पनि लिन सकिन्छ। जस्तै मिथाइल आयोडाइड भनेको CH3I, यसको स्ट्रक्चर कस्तो हुन्छ, यहाँनिर C, यहाँनिर H, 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 यसरी एउटा I जोडिएको हुन्छ। यसलाई मिथाइल आयोडाइड भनेर भन्छ, मिथाइल आयोडाइड भनेर भन्छ। र मिथाइल आयोडाइडलाई मैले हाइड्रोजनसँग रियाक्ट गरे कुन कन्डिसनमा, C2H5OH चाहिँ हाम्रो छ यहाँनिर, र ZN र Cu पनि छ, ठिक छ। इथाइल अल्कोहल भएको केसमा हामीले CH3I र H2 गर्यौं भने यसले CH4 र हाइड्रोजन आयोडाइड भन्ने एउटा एसिड दिने गरेछ, मार्स ग्यास पनि बन्ने रहेछ यसले, ठिक छ। यो कुरा त बुझ्यो। अब अल्केन भेट्ने फर्मुला भनेको चाहिँ के छ भने, अल्केन भेट्ने फर्मुला भनेको हाम्रो CnH2n+2 हो, ठिक छ। यसले हामीले अल्केनको फर्मुला दिन्छ। जस्तै n को भ्यालु 1 हुँदा मिथेन हुन्छ, यहाँनिर CH4 हुन्छ। n को भ्यालु 2 हुँदाखेरि के हुन्छ, C2H2 × 2 + 2 भनेको यहाँनिर C2H6 हुन्छ। त्यसैगरी n = 3 हुँदा C3H3 × 2 + 2 भनेको C3H8 हुन्छ। हामीले यहाँनिर बनायौं, हेर्नु त, एउटा कार्बन हुँदा 4 वटा हाइड्रोजन छ, दुईटा हुँदा 1 2 3 4 5 6 वटा, तीनटा हुँदा 3 4 5 6 7 8 वटा C3H8 हो। यो फर्मुलाले चाहिँ कुनै पनि अल्केनको स्ट्रक्चर हामीले बनाउन सक्छौं। र तपाईहरुले चाहिँ त्यो हेर्नु पर्ने हुन्छ, मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन, डेकेन। तपाईहरुले 10 सम्म चाहिँ याद गरिराख्नु होला। कतिवटा कार्बन एटम हुन्छ, त्यसको वर्ड रुट के हो, सफिक्स के हो भन्ने कुरा। जस्तै के भन्न खोजेको भन्दा, एउटा कार्बन छ भने त्यसको वर्ड रुट भनेको मेथ हुन्छ। मेथ भन्ने बित्तिकै के बुझ्ने, एउटा कार्बन छ। यदि हामीले ANE जोड्यौं भने यो के हुन्छ त, अल्केन हुन्छ, र यसले मिथेन बनाउनु पर्ने हुन्छ, ठिक छ। मिथेन बनाउनु पर्ने हुन्छ। यसले दियो नम्बर अफ कार्बन एटम, नम्बर अफ कार्बन, यो भयो रुट, यो भयो के त, सफिक्स भयो। त्यसैगरी दुईटा कार्बन छ भने यसलाई ETH, इथ भनिन्छ, र ANE जोडेपछि इथेन बन्छ। दुईटा कार्बन एटम भएको हैन, मिथ, इथ, प्रोप, त्यसैगरी ब्यूट, अनि 5 वटा भयो भने पेन्ट, यसरी 3 4 5 6 7 8 9 10 ल PENT, पेन्ट, एन पेन्टेन हुन्छ। त्यसैगरी हेक्सेन, 6 वटाको हेक्सेन हुन्छ। त्यसैगरी 7 को हेप्टेन हुन्छ, हेप्टेन, 8 को अक्टेन हुन्छ, नोनेन हुन्छ, र 10 को डेकेन हुन्छ, ठिक छ। यसरी गर्न सकिन्छ। प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन, डेकेन, यसरी चाहिँ बनाउन सकिन्छ। र 3 वटा यसरी कार्बन एटम्सहरु तपाईले यो फर्मुला लाउने र यही अनुसार नामकरण गर्दै जाँदा हुन्छ, ठिक छ। अब अर्को छ हामीले अनस्याचुरेटेड हाइड्रोकार्बन। अनस्याचुरेटेड हाइड्रोकार्बन, अनस्याचुरेटेड हाइड्रोकार्बन भनेपछि यसलाई चाहिँ अंश तृप्त, पुरै चाहिँ भएको छैन, तर पार्शियल्ली चाहिँ के छ त, यो स्याचुरेटेड छ भनेर भन्न खोज्यो। अब अनस्याचुरेटेडमा, स्याचुरेटेडमा हरेक कार्बन एटम बीच सिंगल बन्ड हुन्थ्यो, तर यहाँनिर चाहिँ एटलिस्ट वान पेयर अफ C एटम, कार्बन एटममा के हुन्छ त, हैज डबल और ट्रिपल बन्ड, डबल अथवा ट्रिपल बन्ड हुन्छ। कुनै पनि एउटा पेयर अफ कार्बन एटम बीच चाहिँ डबल अथवा ट्रिपल बन्ड भयो भने यसलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भन्न सकिन्छ, ठिक छ। जस्तै अब यहाँ भित्रको कुरा हेरौं, त्यसपछि बुझिन्छ। जस्तै अल्किन, अल्किन र अल्काइन भनेर हुन्छ। अल्किनमा के हुन्छ, एटलिस्ट एउटा पेयर अफ कार्बन एटम बीच डबल बन्ड हुन्छ, र यसको फर्मुला भनेको चाहिँ CnH2n हुन्छ। तपाईले जस्ट के गर्दिने, यहाँनिर हाम्रो जुन अघिको फर्मुला थियो नि, ANE लेखेको, ANE मा ENE थप्दिने। एउटा कार्बन एटम भयो भने मिथिन, दुईटा भयो भने मिथ, इथिन, प्रोपिन, ब्युटिनहरु त्यस्तो हुन्छ। जस्तै यो फर्मुला लाउँदा सपोज n = 2 राख्यो भने C2H4 हुन्छ। अब यहाँनिर कार्बन कार्बन छ, हाइड्रोजन हाइड्रोजन
यहाँनेरि पनि हाइड्रोजन, यहाँनेरि हाइड्रोजन। अब ठ्याक्कै दुई दुईवटा पुगेन भने चाहिँ यसरी यहाँनेरि डबल बोन्ड हुन्छ हैन। अब त ठ्याक्कै पुग्यो 1 2 3 4 5 6 7 8 8वटा इलेक्ट्रोन पुग्यो नि दुईटैको लागि हो। यसरी हामीले डबल बोन्डहरु फर्मेसन गर्छौं C2H4 को लागि। यो चाहिँ के भयो त इथिन, ETH यो वर्ड रुट भयो र सफिक्स के जोडियो ENE जोडियो, यसले हामीले के दियो त इथिन भनेर दियो। अर्को छ अल्काइन भनेर छ YNE। अब हाम्रो सफिक्समा चाहिँ YNE जोड्यो भने यसले ट्रिपल बोन्ड दिन्छ र यसको जेनरल फर्मुला भनेको CnH2n-2 हुन जान्छ। ठीक छ, CnH2n-2 चाहिँ यसको फर्मुला हुन जान्छ। फर एक्जाम्पल n = 2 भनेपछि वर्ड रुट भनेको ETH भयो, सफिक्समा के जोडिने भयो YNE। हामीले इथाइन को बनाउँदै छौं। अब यसमा चाहिँ मिथाइन बनाउन सकिँदैन हैन, किनभने n = 1 राख्दा त हाइड्रोजन त 0 हुन्छ, ब्यालेन्स हुने भएन नि त। त्यो भएर हामीले n = 1 को लागि गर्न सक्दैन। अब इथाइनको के हुन्छ स्ट्रक्चर, दुईटा कार्बन एटम छ, यहाँनेरि अब C2H2 हुने भयो। सो यहाँनेरि एउटा हाइड्रोजन, यहाँनेरि एउटा हाइड्रोजन। अनि यसरी जबसम्म मैले ट्रिपल बोन्ड राख्दिन फुलफिल हुँदैन 1 2 3 4 5 6 7 8। यसरी ट्रिपल बोन्ड राखेपछि त यहाँ दुईटामा के हुने भयो त कार्बनमा इलेक्ट्रोनको नम्बर हुने भयो। सपोज यहाँनेरि 3टा, यहाँनेरि 3टा 6वटा, अनि यहाँनेरि 2टा 8वटा, यहाँ पनि त्यही हो दुईटा कार्बन एटममा। सो यो अल्काइनमा चाहिँ के हुँदो रहेछ, यसरी ट्रिपल बोन्डको फर्मेसन हुँदो रहेछ। तीनटैलाई देखाउँदाखेरि CnH2n+2 भयो भने यसलाई ANE भन्ने एउटा सिंगल बोन्ड हुन्छ। CnH2n भयो भने यसलाई ENE भन्ने यसमा डबल बोन्ड हुन्छ। CnH2n-2 गरियो भने यसमा YNE हुन्छ, के हुन्छ ट्रिपल बोन्ड फर्मेसन हुन्छ। कुरा बुझ्यो? यही कुराहरु हो, मेन कुरा भनेको चाहिँ यही बुझ्नु पर्ने हो। अब चाहिँ हामीले अल्काइल ग्रुपको बारे हेरौं र अल्काइल ग्रुपसँग रिलेटेड विभिन्न प्रपर्टिजहरु पनि हामीले यहाँनेरि हेर्छौं है। अल्काइल ग्रुप भनेको के हो भने सिम्पल छ। सपोज तपाईले चाहिँ अल्केनबाट एउटा हाइड्रोजन एटमलाई हटाइदिनु भयो भने त्यसले के बनाउँछ, अल्काइल ग्रुप बनाउँछ। ठीक छ, यति कुरा हो। र त्यसमा YL जोडिन्छ। सपोज मेरो मिथेन छ CHHH छ, यसलाई मिथेन भनिन्छ। अब मैले यो हाइड्रोजन चाहिँ हटाइदिए, भने यहाँनेरि के आउँछ CHH आउँछ र एउटा हाइड्रोजनको त कमी भयो नि, यसलाई मिथाइल ग्रुप भनेर भनिन्छ। ठीक छ, METH भइहाल्यो, मिथ भनेको हाम्रो रुट भयो, YL सफिक्स जोडियो, यसले मिथाइल ग्रुपको फर्मेसन गर्यो। त्यसैगरी C छ, यहाँनेरि H, यतापट्टि H छ हैन। यो भनेको के हो, इथेन हो। सपोज मैले यहाँबाट एउटा हाइड्रोजन हटाइदिए भने यसले कस्तो खालको फर्मेसन गर्छ, CC, यहाँनेरि H, यहाँनेरि H भयो, एउटा हाइड्रोजन हट्यो नि। अब इथ त इथै छ, यहाँनेरि YL जोडिन्छ, इथाइल हुन्छ। यसलाई चाहिँ इथाइल ग्रुप भनेर भन्न सकिन्छ। ठीक छ, अब इथाइल ग्रुप पढिसकेपछि हामीले अर्को हेर्नु पर्ने भनेको फंक्सनल ग्रुप हो। फंक्सनल ग्रुप भनेको चाहिँ के हो भन्दा ग्रुप अफ एटम्स which largely determine chemical properties, of के त हाम्रो अर्ग्यानिक कम्पाउन्ड। ठीक छ, फंक्सनल ग्रुप भनेको चाहिँ अब ग्रुप अफ एटम्सहरु हो जसले चाहिँ जेनरली हाम्रो कस्तो खालको केमिकल प्रपर्टिजहरु देखाउँछ। यसले चाहिँ फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज दुईटैमा चेन्ज ल्याउँछ हाम्रो केले, फंक्सनल ग्रुपले। अब फंक्सनल ग्रुप पनि धेरै टाइप्सको छन्। टाइप्स भन्नाले पनि धेरैवटा फंक्सनल ग्रुप छन्। जस्तै OH जोडियो भने यसलाई हाइड्रोक्सिल ग्रुप बन्छ, COOH जोडियो भने यसलाई कार्बोक्जाइल ग्रुप बन्छ हैन। त्यसैगरी O जोडियो भने इथर भन्छ यसलाई, यसरी O जोडियो।
CHO जोडियो भने अल्डिहाइड हुन्छ अनि CO जोडियो भने किटोन हुन्छ त्यसैगरी NH2 जोडियो भने एमिनो हुन्छ हाम्रो यहाँनिर एमिनो सो यसरी यो अल्काइल ग्रुपमा यो फंक्सनल ग्रुपहरु जोडियो ठीक छ यो फंक्सनल ग्रुपहरु जोडिएर नयाँ नयाँ कम्पाउन्ड्सहरु चाहिँ हामीले फर्म गर्न सक्छौं यही हाम्रो अल्काइल ग्रुपमा चाहिँ हामीले जेनरली है अरु अल्काइल अल्केनमा मात्रै नभएर अल्किन अल्काइनमा पनि बन्न सक्छ नबन्ने होइन तर जेनरली हामीले अल्काइल ग्रुपमा जोइन गरेर बनाउँछौं र यो फंक्सनल ग्रुप जोडिएपछि त्यो एज अ होल को प्रपर्टी नै के भइदिन्छ त बेग्लै हुन गइदिन्छ यस्तोलाई चाहिँ के भनियो त अल्काइल ग्रुप भनेर जेनरली भनिन्छ ठीक छ यो फंक्सनल ग्रुपहरुको कुरा भयो यहाँनेरि यसपछि तपाईहरुले बुझ्नुपर्ने अर्को कुरा भनेको चाहिँ यहाँनेरि अब होमोलोगस सिरिज को बारे पनि बुझ्नुपर्ने हुन्छ होमोलोगस सिरिज के हो त होमोलोगस सिरिज भन्दा जस्तै कुनै पनि हामीले सिरिज अफ एउटा अर्ग्यानिक कम्पाउन्ड्सहरु लियौ अल्केन पनि हुन सक्छ अल्किन पनि हुन सक्छ अल्काइन पनि हुन सक्छ त्यो सबैमा एउटै फंक्सनल ग्रुप जोडिएको छ हाइड्रोक्सिल मात्रै जोडिएको छ अथवा कार्बोक्सिल मात्रै जोडिएको छ अथवा अल्डिहाइड किटोन कुनै एउटा जोडिएको छ त्यो सिरिजमा ठीक छ तर तिनीहरुको के छ त चेन लेन्थ चाहिँ बेग्लै छ चेन लेन्थ बेग्लै हुनुको मतलब कार्बन एटम्सको नम्बरहरु बेग्ला बेग्लै छ त्यसमा के छ त सेम फंक्सनल ग्रुप छ ठीक छ सेम फंक्सनल ग्रुप छ बट डिफरेन्ट चेन लेन्थ भनेको कार्बनको नम्बर चाहिँ बेग्लै छ भने त्यस्तो खालको सिरिजलाई चाहिँ होमोलोगस सिरिज भन्छ ठीक छ सेम फंक्सनल ग्रुप बट डिफरेन्ट चेन लेन्थ हुने कार्बनको सिरिजलाई चाहिँ होमोलोगस सिरिज भन्छ होमोलोगस सिरिजको फिजिकल प्रपर्टीज डिफरेन्ट हुन्छ फिजिकल प्रपर्टीज आर डिफरेन्ट ठीक छ फिजिकल प्रपर्टीज आर डिफरेन्ट बट केमिकली सेम हुन्छ केमिकली सेम प्रपर्टीज हुन जान्छ ठीक छ यो भयो होमोलोगस सिरिजको कुरा अब होमोलोगस सिरिजमा सपोज हामीले के भन्न सक्छौं भने CH4 र C2H6 होमोलोगस सिरिज हो ठीक छ यहाँनेरि फंक्सनल ग्रुप केही पनि छैन होला तर सेम छ सपोज CH3OH C2H3OH हैन सरी C2H5 है म त H3 लेखेको छु C2H5OH त्यसैगरी C3H कति हुन्छ 2 3 6 8 7 C3H7OH हरु हैन यो मिथाइल अल्कोहल इथाइल अल्कोहल प्रोपाइल अल्कोहलहरु के भयो त इधरको एउटै फंक्सनल ग्रुप OH छ तर चेन लेन्थहरु हेर्नु त कार्बनको नम्बरहरु बेग्लै बेग्लै छ नि हो इधर फंक्सनल ग्रुप भयो इधरलाई चाहिँ के भनिन्छ फंक्सनल ग्रुप भनेर भन्न सकिन्छ ठीक छ अब केही जनरल प्रपर्टीजहरु हामीले हेर्नु पर्ने हुन्छ जस्तै इथेनको जनरल प्रपर्टीजहरु इथेन भनेपछि के भयो त C2H6 अथवा यसरी लेख्न सक्यो यहाँनेरि H यतापटि H हुने भयो यो चाहिँ हाम्रो इथेन भयो र इथेन भनेको चाहिँ जनरली नेचुरल ग्यास नै हो एउटा यसलाई चाहिँ नेचुरल ग्यास हुन्छ र यो चाहिँ पेट्रोलियमहरुमा पाइन्छ है ठीक छ एउटा नेचुरल ग्यास नै हो र यो चाहिँ जनरली पेट्रोलियमहरुमा पाइन्छ ठीक छ पेट्रोलियमहरु कोलहरु ग्यासहरुमा पाइने गरिन्छ यसलाई ल्याबोरेटरीमा प्रिपेयर गर्नको लागि सोडियम प्रोप आयोनेट ठीक छ सोडियम प्रोप आयोनेटलाई हामीले NaOH अथवा सोडा लाइम सँग यसलाई चाहिँ सोडियम प्रोप आयोनेट भन्छ सोडियम प्रोप आयोनेटलाई हामीले सोडा लाइम सँग के राखेर त CaO राखेर हिट गरिम भने यसले चाहिँ C2H6 दिन्छ प्लस सोडियम कार्बोनेट दिन्छ ठीक छ यो इथेन भइहाल्यो यसरी मैले इथेन बनाउन सक्छु
अब इथेनको प्रपर्टिजहरु म भन्छु ठ्याक्कै तपाईहरुले सुन्नु होला। इथेनको प्रपर्टिजहरु के छ? कलरलेस हुन्छ, त्यसैगरी अडरलेस हुन्छ र यो चाहिँ स्ट्रङली सोलुबल इन वाटर हुन्छ। ठीक छ, स्ट्रङली सोलुबल इन वाटर पनि हुन्छ। यसको प्रपर्टिजहरु भयो। अर्को प्रपर्टिज भनेको यो कम्बस्टिबल हुन्छ। जस्तै कम्बस्टिबल हुने भनेको C2H6 र O2 रियाक्ट भयो भने यसले चाहिँ कार्बन डाइअक्साइड अनि वाटर र हिट फर्म गर्छ। त्यसैले यसलाई चाहिँ एउटा ग्यासको रूपमा अथवा सोर्स अफ फ्युलको रूपमा पनि युज गर्न सकिन्छ। त्यसैगरी मैले C2H6 र मैले HNO3 कङ्क नाइट्रिक एसिड मैले रियाक्ट गरे भने कतिमा 500 डिग्री सेल्सियसमा मैले रियाक्ट गरे भने यसले C2H5NO2 दिन्छ र H2O बन्छ, नाइट्रो इथेन बन्छ। ठीक छ, यसरी नाइट्रो इथेनहरुको फर्म गर्न सकिन्छ र यो चाहिँ एज अ फ्युलहरु युज भइरहेको हुन्छ। जेनरली फ्युलहरुको रूपमा यसलाई युज गरिरहेको हुन्छ। कुरा बुझ्यो? अर्को भनेको हाम्रो एल्कोहल भनेर छ। एल्कोहल भनेको चाहिँ यदि OH फंक्शनल ग्रुप हाम्रो अल्काइल ग्रुपमा गएर जोडियो भने त्यसले अल्कोहल बनाउँछ। ठीक छ, अल्कोहल बनाउने रहेछ यसले। हामीले चाहिँ एउटा हाइड्रोजन हटाउँछौं, हाइड्रोजन हटाएर अल्काइल ग्रुप बनाउँछौं। अल्काइल ग्रुप बनाएर मैले त्यहाँनेर हाइड्रोक्सिल आयन जोडे, यो OH आयन जोडे भने त्यो भनेको चाहिँ अल्कोहल बन्छ। जस्तै CH4 छ, CH4 मा मैले एउटा हाइड्रोजन हटाए OH जोडे भने यहाँनेर CH3OH बन्छ, यसलाई मिथाइल अल्कोहल भन्छ, मिथाइल एल्कोहल भनेर भन्छ। त्यसैगरी C2H5OH लाई इथाइल अल्कोहल भनिन्छ, इथाइल अल्कोहलहरु भनेर भनिन्छ। अब जेनरली अल्कोहलको टाइप्स पनि 3 टाइप्सको हुन्छ। एउटा भनेको मोनोहाइड्रिक। मोनोहाइड्रिक भनेको चाहिँ एउटा मात्रै OH फंक्शनल ग्रुप हुने। जस्तै यो दुईटा भनेको हाम्रो के भयो त? मोनोहाइड्रिक भयो। यसमा एउटा मात्रै OH छ नि त, हेर्नु त, एउटा OH छ। सो एउटा मात्रै OH भएकोलाई मोनोहाइड्रिक भयो। दुईटा भयो भने डाइहाइड्रिक भन्छ, दुईटा भयो भने डाइहाइड्रिक। जस्तै CH2OH अनि यतापट्टि CH2OH, यसलाई चाहिँ इथाइलिन अल्कोहल भन्छ, इथाइलिन अल्कोहल भनेर भनिन्छ। सरी, इथाइलिन ग्लाइकोल भन्छ, मैले अल्कोहल लेखेछु, इथाइलिन ग्लाइकोल भनेर भन्छ यसलाई। यो चाहिँ डाइहाइड्रिक भयो। त्यसैगरी अर्को भनेको यदि 3 वटा अल्कोहल ग्रुप जोडिएको छ भने त्यसलाई ट्राइहाइड्रिक भन्छ। जस्तै CH2OH, CH2OH र CH2OH, यसरी 3 वटा OH छ नि त यहाँनेर, यसलाई के भनिन्छ त? ग्लिसरोल भनेर भनिन्छ। ठीक छ, यो 3टा कुराहरु तपाईले याद गर्न इम्पोर्टेन्ट छ है। ठीक छ। अब इथाइल अल्कोहललाई जेनरली कसरी प्रिपरेसन गरिन्छ भने अल्कोहल हो C6H12O6 भनेको ग्लुकोज हो। ग्लुकोजलाई के गरिन्छ त? जाइमेज अथवा इस्टमा राखिन्छ। इस्टले के गर्छ त? यो ग्लुकोजलाई कुवाउने काम गर्छ। कुवाएर यसले के बनाउँछ त? यहाँनेर फर्मेन्टेसनको प्रोसेस हुन्छ नि, जुन फर्मेन्ट गर्छ यसलाई कुवाएर चाहिँ यसले C2H5OH बनाउँछ, इथाइल अल्कोहल र कार्बन डाइअक्साइड बनाउँछ। यो चाहिँ एल्कोहलै बनाउने ओरिजिनल प्रोसेस हो। हामीले घरहरुतिर देखाउन सक्छौं एल्कोहल बनाउने प्रोसेस हो, त्यही कुरा हो। यसको फिजिकल प्रपर्टिजहरु भनेको चाहिँ कलरलेस हुन्छ, न्यूट्रल लिक्विड हो र यसको केही अलिअलि टेस्ट पनि हुन्छ र यो चाहिँ सोलुबल इन वाटर हुन्छ हैन, सोलुबल इन वाटर हुन्छ र यो चाहिँ फ्याट, रेजिन्स, सल्फर, फोस्फोरसहरुमा डिजल्भ गर्न सक्छ है। कलरलेस हुन्छ, न्यूट्रल लिक्विड हो, केही पनि इन्डिकेटरमा इन्डिकेट गर्दैन र यसको सर्टेन टेस्ट हुन्छ अल्कोहलको। यो सोलुबल इन वाटर छ। यसको बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस छ र यो चाहिँ यसको फ्रिजिङ पोइन्ट भनेको -115 डिग्री सेल्सियस छ र यो चाहिँ फ्याट, रेजिन्स, सल्फर र फोस्फोरसमा पनि डिजल्भ हुन सक्छ। ठीक छ। अब इथाइल अल्कोहललाई मैले सपोज C2H5OH लाई मैले अक्सिजनसँग रियाक्ट गरे भने यसले के बनाउँछ त? CO2 कार्बन डाइअक्साइड, वाटर र हिट। जसरी इथेनले रियाक्ट गर्छ नि, कम्बसन गर्छ, इथाइल अल्कोहलले पनि कम्बसन गर्ने रहेछ।
ठिक छ, कुरा बुझ्यो? यसरी कुरा भयो यहाँनिर। अब अर्को छ ग्लिसेरोल भनेर छ। ग्लिसेरोल भनेको चाहिँ ट्राइहाइड्रिक अल्कोहल। अघि भर्खरै हामीले बनाइसक्यौँ। ट्राइहाइड्रिक अल्कोहल भनेको चाहिँ ग्लिसेरोल हुन्छ। सी भयो यहाँनिर। यसरी 3वटा OH जोडियो, 3वटा OH जोडियो भने यसलाई चाहिँ के भन्छ त? ट्राइहाइड्रिक अल्कोहल अथवा ग्लिसेरोल भनेर पनि भनिन्छ। अब यसलाई प्रिपेयर गर्ने मेथड कसरी प्रिपेयर गर्छ त भन्दा, जेनरली यो सोप्स प्रिपेयर गर्ने मेथड सायद त्यति नसोध्ला, त्यही पनि म त्यसको रियाक्सन लेखिदिन्छु है। CH2O COR हुन्छ यहाँनिर। त्यसै गरी यहाँनिर CH2O COR ड्यास भयो। त्यसै गरी यहाँनिर CH2O COR डबल ड्यास भयो। यसलाई चाहिँ वाटरसम्म राखियो भने र यहाँनिर सोडा लाइम राखियो भने यसले के बनाउँछ? CH2OH, त्यसै गरी CH2OH बनाउँछ र RCOONA प्लस R ड्यास COONA प्लस R डबल ड्यास COONA। सो यहाँनिर यो तीनटै भनेको के हो त? सोप्सहरू हो। यो चाहिँ हाम्रो सोपहरू बन्ने तरिकाहरू हो। यो CONA RCONA भनेको चाहिँ हाम्रो, यो R भनेको कुनै एउटा ग्रुप हुन सक्छ। हाम्रो कुनै एउटा फङ्सनल ग्रुपलाई R ले डिटरमाइन गर्न सक्छ। तीनटैमा डिफ्रेन्ट फङ्सनल ग्रुप। अब COO भनेको त हाम्रो केमा पर्यो त? COO भनेपछि सायद किटोनमा पर्छ होला है। मैले कि CO भनेको किटोन लेखेला। COO भन्छ त्यस्तै केही किटोनहरुमै पर्ला। ठीक छ, यो रियाक्सन त्यति इम्पोर्टेन्ट त छैन, तर जस यसरी फर्मेसन हुन्छ भन्ने हो। तपाईले चाहिँ 11 क्लासमा चाहिँ पढ्नु पर्ने हुन्छ होला। मेन कुरा त्यो हो। ठीक छ, ग्लिसरोलको रियाक्सनमा चाहिँ ग्लिसरोलको रियाक्सन जेनरली अब ग्लिसरोल सम्बन्धी रियाक्सनहरु सोध्या हुँदैन हैन, यही कुराहरु हो मेनली। यसपछि यसको फिजिकल प्रपर्टिज भनेको चाहिँ के हो भन्दा कलरलेस हुन्छ, एकदमै थिक लिक्विड हुन्छ, भिस्कस भनेर भन्छ नि। जसरी हनी हुन्छ, महको एउटा भिस्कसनेस हुन्छ, यसको पनि त्यस्तै एउटा भिस्कस नेचर हुन्छ र यो चाहिँ स्वीट टेस्ट हुन्छ। त्यसैले यो ग्लिसरोलहरु चाहिँ हाम्रो चकलेटहरुमा हैन, स्वीट फुडहरुलाई स्वीट बनाउन र यो खुट्टाहरु फुड्दाखेरि हो त्यस्तो ठाउँमा नि ग्लिसरोलको युज गरिरहेको हुन्छ हैन। तपाईहरुले अब थाहा छ होला, युज गरेको देख्नु भएको छ होला नि है। मेडिसिन बनाउन, कस्मेटिक्स बनाउन, सोप बनाउन युज भइरहेको हुन्छ। यहाँबाट हामीले मेन बुझ्नुपर्ने के हो त भन्दा यसलाई प्रिपेयर गर्नको लागि हाइड्रोलाइसिस अफ फ्याट्स अर ओइल इन प्रेजेन्स अफ अल्काली। यहाँनिर यो एउटा अल्काली भयो, यसलाई चाहिँ यसलाई अल्काली हैन, यो एउटा फ्याट भयो, एउटा फ्याटको स्ट्रक्चर भयो। यसलाई चाहिँ हामीले एउटा अल्कालीको प्रेजेन्समा रियाक्ट गर्यौं भने, हाइड्रोलाइसिस गर्यौं, वाटरसँग रियाक्ट गर्यौं भने यसले हामीलाई ट्राइहाइड्रिक अल्कोहल अथवा ग्लिसरोल दिन्छ भन्ने कुरा हो। ठीक छ, कुरा बुझियो होला। यही कुरा हो मेन कुराहरु है। त्यसपछि आउँछ इथर। अब इथर भनेको चाहिँ के हुन्छ भन्दा यस्तो O ग्रुप जोडिएको, यहाँनिर अक्सिजनको ग्रुप जोडिएको, जस्तै डाइइथाइल इथर। डाइइथाइल इथर भनेको यो साइडमा पनि एउटा इथेन हुन्छ, यो साइडमा पनि एउटा इथाइल ग्रुप हुन्छ। सरी, दुई साइडमा इथाइल ग्रुप हुन्छ। सो सी यहाँनिर H भयो, यतापट्टि OO, सरी दुईटा O त हुँदैन, यहाँनिर एउटा C भयो, यतापट्टि H, यहाँनिर CH। यसलाई चाहिँ के भनियो त? डाइइथाइल इथर भनेर भन्छ। डाइमिथाइल इथर पनि बन्न सकिन्छ यदि यहाँनिरबाट मैले यो डाइइथाइल इथर भयो, यहाँनिर मैले यो हटाइदिए, यहाँ H लेखे। त्यसै गरी यहाँबाट यो हटाएर मैले यसरी H लेखे भने यो चाहिँ डाइमिथाइल इथर हुन गयो। ठीक छ, यसरी बनाउन सकिन्छ। अब इथर बनाउने तरिका भनेको मैले इथाइल अल्कोहललाई के गरे त? H2SO4 को प्रेजेन्समा हिट गरे भने यसले एउटा डाइमिथाइल इथर दिन्छ, सरी डाइइथाइल इथर दिन्छ, H2O दिन्छ, डाइइथाइल इथर दिन्छ यसले। ठीक छ, यसरी पनि बनाउन सकियो। अथवा यहाँनिर H2SO4 को साटो Al2O3 युज गर्दा पनि भयो है। H2SO4 को साटो Al2O3 युज गर्दा भयो, त्यो बेला पनि मिल्छ। अनि इथरको प्रपर्टी, फिजिकल प्रपर्टी भनेको कलरलेस छ
र एकदम राम्रो स्मेल हुन्छ इथरको, एकदम मिठो वासना दिन्छ यसले। त्यसै गरी स्लाइटली सोलुबल इन वाटर हुन्छ, एकदमै थोरै एमाउन्टमा सोलुबल इन वाटर हुन्छ तर अल्कोहलमा एकदमै धेरै सोलुबल हुन सक्छ। र यो इथर चाहिँ एकदम इन्फ्लेमेबल छ, धेरै छिटो आगो लागिहाल्छ यो इथरमा। इथरमा आगो लाग्यो भने के हुन्छ, C2H5O C2H5 प्लस 6O2 ले के दिन्छ त, कार्बन डाइअक्साइड र वाटरको फर्मेसन गर्छ। ठिक छ, यो कुरा बुझिहाल्नुभयो। इथर एकदमै धेरै भोलाटाइल हुन्छ र यसले अक्सिजनसँग रियाक्ट गरेर कार्बन डाइअक्साइड र वाटर दिने काम गर्छ। त्यसै गरी C2H5O C2H5 यसलाई मैले हाइड्रोजनसँग रियाक्ट गरेँ, H2SO4 को प्रेजेन्समा मैले यसलाई हिट गरेँ भने चाहिँ 2CH3CH2OH यसले एउटा अल्कोहल बनाएर मलाई दिन्छ। यो चाहिँ डाइल्युट सल्फ्युरिक एसिड हो है। कङ्कसँग अर्कै रियाक्सन हुन्छ। डाइल्युट सल्फ्युरिक एसिडसँग मैले डाइइथाइल इथरलाई हाइड्रोजनसँग रियाक्ट गरेँ, यसमा चाहिँ सर्टेन टेम्परेचर पनि छ, सर्टेन प्रेसर पनि लागेको छ भने यसले अल्कोहल दिन्छ। ठिक छ, यो कुरा बुझ्यो। र इथल भनेको एनेस्थेटिक इन सर्जरी, सर्जरीमा तपाईँलाई दुखाइ कम होस् भनेर इथरको युज हुन्छ। त्यसै गरी फ्याट ओइल गम रेजिनको लागि एज अ सल्भेन्टको रूपमा पनि युज हुन्छ। फ्याट ओइल रेजिनहरूलाई घोल्नु परेमा पनि इथरको युज भइरहेको हुन्छ र हाम्रो विभिन्न रेफ्रिजरेटरहरूमा पनि कुलेन्टको रूपमा युज भइरहेको हुन्छ। इथरहरू चाहिँ कुल गर्नको लागि पनि इथर चाहिँ युज भइरहेको हुन्छ। सो यहाँनिर हामीले आज हाम्रो अर्ग्यानिक केमिस्ट्री सम्बन्धी धेरै टर्म्सहरू पोइन्ट्सहरू हेऱ्यौँ। यो कुराहरू सबै तपाईँहरूले कपीमा नोट गर्नु पर्यो, यसलाई सुन्दै जानु पर्यो ताकि तपाईँहरूलाई सजिलो होस् अर्ग्यानिक केमिस्ट्रीको क्वेसन सल्भ गर्न। र यो अर्ग्यानिक केमिस्ट्री भनेको तपाईँहरूलाई चाहिँ जुनै फिल्डमा पनि, अब तपाईँहरूले +2 को एक्जाम मात्रै होइन, तपाईँले स्टाफ नर्सको दिँदै हुनुहुन्छ, एचएको दिँदै हुनुहुन्छ, ओभरसियरको नै दिँदै हुनुहुन्छ भने पनि यो केमिस्ट्री मलाई लाग्छ इनफ छ है। यो केमिस्ट्री इनफ छ र तपाईहरूले एकचोटि यसलाई ब्रसअप गर्नुहोस्, राम्ररी पढ्नुहोस्, राम्ररी बुझ्नुहोस्, एकचोटि आफ्नो किताबहरू पनि हेर्नुहोस्। बुझ्नु भएन भने हाम्रो जुन इनडेप्थ भिडियोजहरू छ क्लास 10 सम्बन्धी हो त्यो भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ केमिस्ट्रीको, अझै धेरै नै बुझ्न मन छ भने है। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।